नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। सर्वोच्च अदालतको फैसला ऐतिहासिक भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षको ठहर। सबै नेताहरूलाई पार्टीमा फर्केर आफ्नो जिम्मेवारी लिन आन्दोलनरत पक्षको स्थायी समिति बैठकको आह्वान। आत्मालोचना सहित रूपान्तरण नभएसम्म प्रधानमन्त्री केपी शर्मा ओली पक्षसँग एकता नहुने बैठकको निष्कर्ष। प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा तत्काल राजीनामा दिनुपर्ने बैठकको निर्णय। अदालतको निर्णयले प्रतिनिधि सभा पुनर्स्थापना मात्रै नगरी संविधान र लोकतन्त्रको रक्षा समेत गरेको बैठकको निष्कर्ष। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि नेकपा आन्दोलनरत पक्षले मनायो विजय उत्सव। नेकपा आन्दोलनरत पक्षले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलालाई स्वागत गर्दै मनाएको हो विजय उत्सव। विजय उत्सवमा सहभागी हुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने आन्दोलनरत पक्षको माग। राजधानीको शान्ति बाटिकाबाट सुरु भएको विजय जुलुस जमल बागबजार पुतली सडक हुँदै भृकुटी मण्डपमा पुगेर कोटसभामा भएको थियो परिणत। कोटसभामा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको हत्या गर्ने प्रयासलाई सर्वोच्चले न्याय गरेको नेकपा आन्दोलनरत पक्षकी नेत्री पम्फा भुषालको प्रतिक्रिया। प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा तत्काल राजीनामा दिनुपर्ने नेत्री भुषालको माग। सर्वोच्चको आदेशले शक्ति पृथकीकरणको सिद्धान्तलाई बलियो बनाएको नेता जीवनराम श्रेष्ठको भनाई। केपी ओली सरकारले चुनावी घोषणा पत्र अनुसार काम गर्न नसकेको नेता श्रेष्ठको आरोप। सर्वोच्च अदालतले गरेको फैसला स्वीकार गर्ने नेकपा सरकार पक्षको स्थायी कमिटी बैठकको निर्णय। अदालतको फैसला स्वीकार्दै अदालतले तोकेको समय सीमाभित्रै प्रतिनिधि सभा बैठक बोलाउने निर्णय। मंगलबार सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्दै 13 दिनभित्र बैठक बोलाउन दिएको थियो परमादेश। पुष्पकमल दाहाल र माधव कुमार नेपाल गैर कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारका लागि भीख माग्दै हिँडेको नेकपा सरकार पक्षका नेता शंकर पोखरेलको टिप्पणी। कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारलाई काम गर्न नदिने र गैर कम्युनिस्टहरूको सरकार बनाउन खोज्ने स्थिति पैदा गरिएको नेता पोखरेलको आरोप। जुन उद्देश्यका साथ प्रतिनिधि सभाको विघटन गरिएको थियो त्यो उद्देश्य पूरा भएको दावी। सर्वोच्च अदालतको फैसला स्वीकार गर्दै आफूहरूले संयमतापूर्वक राजनीतिक विचार राखिरहेको नेता शेरबहादुर तामाङको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आत्मालोचना गर्दै राजीनामा दिन नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमको सुझाव। प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा पनि राजीनामा दिएर सरकारबाट अलग हुनुपर्ने उपाध्यक्ष गौतमको भनाई। पार्टी एकता र राष्ट्रिय राजनीतिमा देखिएको गाँठो फुकाउने पहल पुष्पकमल दाहाल र माधव कुमार नेपालले लिनुपर्नेमा गौतमको जोड। सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको निर्णयले नेपालको संविधानको संरक्षण गरेको नेता गौतमको प्रतिक्रिया। प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मालोचना गरेर जनता सामु माफी मागे नेकपाको एकता सम्भव हुने नेकपा नेता भीम रावलको भनाई। असंवैधानिक कदमको आत्मालोचना गरी प्रधानमन्त्रीबाट राजीनामा दिए ओलीप्रति पार्टी सकारात्मक हुन सक्ने नेता रावलको जिकिर। संविधानमा नभएको व्यवस्था लाद्न खोजेका ओलीलाई सर्वोच्चले पाठ सिकाएको नेता रावलको टिप्पणी। अहिलेको अवस्थामा सरकार गठन गर्ने भन्दा पनि लोकतन्त्रको रक्षा गर्नु प्रमुख आवश्यकता भएको नेता रावलको भनाई। कानूनी शासन मान्ने शक्ति भएकाले सर्वोच्चको फैसलालाई शिरोधार्य गरेर अगाडि बढ्ने नेकपा सरकार पक्षका नेता सुभाष नेमाङको भनाई। सर्वोच्चको फैसलाले राजनीतिक रूपमा रहेका कतिपय समस्याहरूलाई सुल्झाउन नसक्ने नेता नेमाङको टिप्पणी। सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला भएसँगै संसद सचिवालयद्वारा बैठकको तयारी सुरु। सचिवालयले भौतिक तयारीका साथै कानूनी तयारी पनि सुरु गरेको सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेद्वारा जानकारी। संघीय संसद अन्तर्गतका दुवै सदनको एक अधिवेशन सम्पन्न भएको मितिले कम्तीमा 6 महिनाभित्र अर्को अधिवेशन आह्वान गरिसक्नुपर्ने बाध्यकारी प्रावधान। संसद सचिवालयले 13 दिनको अवधिमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट बैठक आह्वान गर्ने परम्परा रहेको प्रवक्ता डाक्टर पाण्डेद्वारा जानकारी। पौष 5 गतेदेखि फागुन 11 गतेसम्मको मितिलाई शून्य समय मानी 13 दिनभित्र प्रतिनिधि सभाको बैठक आह्वान गर्न सर्वोच्च अदालतको परमादेश। विकास निर्माणका काम भोटका आधारमा नभई जनताको आवश्यकताका आधारमा गर्नुपर्नेमा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको जोड।
गृह जिल्ला लमजुङको मध्य नेपाल स्थित मिदिम खोला मोटरेबल पुल शिलान्यास कार्यक्रममा बोल्दै जनता कुनै दलको पेवा नहुने मुख्यमन्त्री गुरुङको भनाई। जनताको आर्थिक स्तरमा छिटो उन्नति हुने र धेरैभन्दा धेरै नागरिकहरू लाभान्वित हुने गरी विकास निर्माणका योजना छनौट गरिनुपर्नेमा मुख्यमन्त्री गुरुङको जोड। विकास निर्माणको कामलाई गति दिन र मुलुकको समृद्धिका लागि जनतामा आशा र भरोसा दिलाउन सक्नुपर्ने मुख्यमन्त्री गुरुङको भनाई। जनतामा विश्वास पैदा नगरेसम्म सरकारले चाहेर मात्रै केही नहुने दाबी। प्रदेश सरकारले विकासका लागि आवश्यकता अनुसार विकास निर्माणका योजना छनौट गर्दै आएको मुख्यमन्त्री गुरुङको भनाई। प्रतिनिधि सभाको संसदीय सुनवाई बिना नियुक्ति भएका विभिन्न संवैधानिक नियुक्तिहरू स्वतः खारेज हुने। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरेसँगै त्यस अवधिको समय शून्य समय मानिने हुँदा सरकारले गरेका संवैधानिक नियुक्ति पनि बदर हुने। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै सरकारले अध्यादेश जारी गरी नियुक्ति गरेका विभिन्न संवैधानिक निकायमा भएका 32 नियुक्ति पनि स्वतः खारेज हुने। संसदीय सुनवाई नगरी सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट 32 जनालाई विभिन्न 11वटा संवैधानिक आयोगहरूमा गरिएको थियो नियुक्ति। सर्वोच्चको मंगलबारको फैसलामा प्रारम्भदेखि नै कानून प्रभाव शून्य रहने गरी प्रतिनिधि सभा विघटन बदर हुने उल्लेख। प्रतिनिधि सभा विघटन बदर भएको सर्वोच्चको फैसलापछि संसदलाई छलेर गरेका ती नियुक्तिहरू पनि स्वतः निष्क्रिय हुने वरिष्ठ अधिवक्ता शम्भु थापाको तर्क। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पशुपतिनाथको मूल शिवलिङ्गको जलहरीलाई सुनले ढाकियो। राष्ट्रपति भण्डारीले पूजा आराधना गरी पशुपतिनाथको मूल शिवलिङ्गको जलहरीलाई सुनले ढाकिएको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। पशुपतिनाथमा रहेको चाँदीको जलहरी जीर्ण भएकाले त्यही चाँदीको जलहरीलाई 108 किलोको सुनको जलहरी अर्पण गरिएको कोषद्वारा जानकारी। यस कार्यका निम्ति 80 करोड रुपैयाँ खर्च भएको पनि कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालको भनाई। यस वर्षको शिवरात्रिमा अघिल्ला वर्षहरूमा जस्तो भक्तजन नआउने सदस्य सचिव डाक्टर ढकालको भनाई। केटु हिमालको शीतकालीन सफल आरोहण गरी विश्व कीर्तिमान बनाउन सफल नेपाली आरोहीहरूलाई नेपाली सेनाको सम्मान। नेपाली सेनाद्वारा बुधबार आरोहीहरूलाई एक कार्यक्रम गरी कदर पत्र सहित बधाई ज्ञापन। विश्वको दोस्रो अग्लो केटु हिमालको सफल आरोहणले नेपाल र नेपालीको साहसिक कदम पुनः एकपल्ट विश्व सामु प्रदर्शन भएको प्रधान सेनापति पूर्णचन्द्र थापाको भनाई। गत माघ 3 गते 10 नेपाली आरोहीले विश्वको दोस्रो अग्लो केटु हिमालको गरेका थिए सफल आरोहण। पछिल्लो 24 घण्टामा नेपालमा 94 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। यो सँगै नेपालमा कोरोना संक्रमित संख्या 2,73,760 पुगेको मन्त्रालयको तथ्याङ्क। कोरोनाबाट पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2,684 पुगेको मन्त्रालयको तथ्याङ्क। बुधबार 71 जना संक्रमण मुक्त भएको मन्त्रालयद्वारा जानकारी। हालसम्म नेपालमा कोरोनाबाट निको हुनेहरूको संख्या 2,70,139 रहेको मन्त्रालयको तथ्याङ्क। देशभर सक्रिय कोरोना संक्रमित संख्या 937 रहेको मन्त्रालयद्वारा जानकारी। हालसम्म 63 जना क्वारेन्टिनमा रहेको मन्त्रालयको तथ्याङ्क। उपत्यकाका विभिन्न 10 भन्दा बढी सम्पदा बस्तीलाई जोडेर नयाँ पर्यटकीय प्रोडक्ट विकास गर्ने अभियान ललितपुरको बुङमती सम्पदाबाट सुरु। कला संस्कृतिको प्रचार प्रसार एवं प्रवर्धनसँगै आन्तरिक तथा बाह्य पर्यटकको बसाइमा सहयोग पुग्ने आशा। युरोपियन युनियनको स्विस एसिया सहयोग अन्तर्गत सुरु गरिएको हो अभियान। परियोजनाले स्थानीय महिलाको जीवनस्तर उकास्ने अपेक्षा। पर्यटकीय सम्पदा बस्ती बुङमतीलाई साइकल रुट बनाउने बुङमतीको काष्ठकला र हस्तकलालाई विश्वव्यापी रूपमा चिनाउने पहल। 2 मिलियन अमेरिकी डलरको लागतमा सन् 2018बाट सुरु गरिएको परियोजना 2021को अन्त्यसम्ममा सम्पन्न गर्ने लक्ष्य। बाँकीको कोहलपुर नगरपालिका वडा नम्बर 11 शान्तिनगरका स्थानीयले दिए नगरपालिकामा धरना। शान्तिनगर टोल डुडुवा बस्तीमा बसोबास गर्दै आइरहेका सुकुम्बासीले फागुन 9 गतेदेखि गरिरहेका छन् विभिन्न विरोधका कार्यक्रम। अव्यवस्थित भूमिहीन दलित तथा सुकुम्बासीको लागत लिनुपर्ने, बसाई सराई, व्यक्तिगत घटना दर्ता गर्नुपर्ने, विवाह जन्म दर्ता लगायतका माग राख्दै स्थानीयले दिए धरना। अव्यवस्थित तथा सुकुम्बासीहरूको पहिचान गरी तत्काल स्थायी समस्या समाधान गर्न उनीहरूको माग। नगर विकास समितिको लालपूर्जा भएको बस्तीमा बसोबास गर्ने घरहरूको घटना दर्ता गर्न नमिल्ने नगरपालिकाको भनाई।
तत्काल समस्या समाधानका लागि सुकुम्बासी समस्या समाधानको फर्म भर्न सहयोग गर्न सकिने नगरपालिकाद्वारा जानकारी। सरकारी कार्यालयको नाममा लाल पूर्जा भएको जमिनमा जबरजस्ती बसोबास गर्दा कसैलाई पनि समर्थन गर्न नसक्ने नगरपालिकाको भनाई। नेपाल भारत च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीको पहलमा नेपाल र भारतका आईसीटी कम्पनीहरूबीच सहकार्य गर्ने सम्झौता। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच आईसीटी डोमेनमा प्रशिक्षण र विकासका लागि नेपाल र भारतका 4 कम्पनी बीच सम्झौता। भारतको प्रविधि नेपालमा ल्याई आईसीटी क्षेत्रको विकास गर्ने उद्देश्यले सम्झौता गरिएको नेपाल भारत च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीद्वारा जानकारी। दक्षिण अमेरिकी मुलुक इक्वेडरका विभिन्न 3 जेलमा भड्किएको हिंसामा कम्तीमा 75 जनाको मृत्यु। मुलुकका विभिन्न 3 शहरमा रहेको जेलमा झडप भएको इक्वेडरको सरकारी निकायद्वारा जानकारी। कैदीहरूको मृत्यु गोली र चक्कु आक्रमणबाट भएको स्थानीय सञ्चार माध्यमहरूमा उल्लेख। अहिलेसम्म 75 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिरामा उल्लेख। घटनामा दर्जनौं कैदी घाइते भएको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिरामा उल्लेख। इक्वेडरको जेलमा भड्किएको हिंसापछि 800 प्रहरीको मद्दतमा प्रशासनले कारागारलाई आफ्नो नियन्त्रणमा लिएको स्थानीय अधिकारीहरूको भनाई। एउटा कारागारमा सुरक्षाकर्मीलाई कैदीहरूले बन्धक बनाएपछि झडप सुरु भएको समाचारमा उल्लेख। इक्वेडरको जेलमा बेला बेलामा यस किसिमका हिंसात्मक घटनाहरू हुँदै आएको अधिकारीहरूको भनाई। गत डिसेम्बरमा इक्वेडरको जेलमा 5 कैदीको भएको थियो मृत्यु। कोभिड-19 को संक्रमण बढ्दै गएपछि नेदरल्यान्डमा कर्फ्यूको समय बढाइयो। नेदरल्यान्डमा अहिले पनि दोस्रो वेवका भाइरसको प्रकोप बढ्दो रूपमा रहेकाले कर्फ्यूको समय बढाइएको अधिकारीहरूको भनाई। आगामी मार्च 3 तारिकदेखि पनि अहिलेका कडा प्रावधानहरूमा केही खुकुलो बनाउने तर कर्फ्यूको अवस्था भने नहटाइने जानकारी। नागरिकले कर्फ्यूको विरोध गरिरहेको पनि बाध्यतालाई बुझिदिन सरकारको आग्रह। नेपाली क्रिकेट टिमको बन्द प्रशिक्षण बुधबारबाट स्थगित। नेपाल क्रिकेट संघ क्यानले 20 खेलाडीलाई समेट्दै दोस्रो चरणको बन्द प्रशिक्षणको गरेको थियो आयोजना। क्यानले मार्चमा तय भएको विश्वकप लिग 2 अन्तर्गत ओमानमा हुने ट्राई सिरिजलाई ध्यानमा राख्दै सुरु गरेको थियो बन्द प्रशिक्षण। पहिलो चरणको प्रशिक्षण सुरु भए लगत्तै सिरिज भएको थियो स्थगित। नेपाल ताइक्वान्डो महासंघले प्राप्त गर्यो अन्तर्राष्ट्रिय ताइक्वान्डो महासंघ आईटीएफबाट सदस्यता। नेपाल ताइक्वान्डो महासंघलाई सदस्यता प्रदान गर्ने आईटीएफको फेब्रुअरी 21 मा बसेको कार्यसमितिको बैठकको निर्णय। आईटीएफले इमेल गर्दै आधिकारिक पत्र पठाएको महासंघद्वारा जानकारी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।